एउटा सामान आएको थियो कि यही रहेछ के हो त भन्दाखेरि GoPro Hero 8 ल मैले सामान चाहिँ रिसिभ गरेँ अब अरे हाम्रो पोस्टर पनि जाम भइलिए त हेलो हजुर हजुर अरू के गर्नुपर्छ हजुर This is GoPro Hero 8 kita dapat besar with media mode. नयाँ हो ए मासु काट्ने चक्कीले चाहिँ काट्न थालेछ है त अहिले चाहिँ हामी यो ओह्रालो जाँदैछौँ च्यानलको नेम मात्र है खासमा त्यो सुनिदिनु चाहिँ हेलो एन्ड गुड मर्निङ एभ्रिवान सबैजना आराम हुनुहुन्छ होला म पनि आरामै छु म माथि जाँदैछु GoPro आयो रे अनि त्यो कारणले गर्दा लिन जाँदैछु म चाहिँ फर्स्टमा आइटी जसन जान्छु अहिले यसो गएर त्यो पेपर लिन छु अनि त्यसपछि फर्केर GoPro लिन जानु पर्ला यो चाहिँ आइटी जक्सन यहाँ ल्यापटप किन्न आउनु होला हेलो हजुर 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 म अहिले यहाँ माथि छु नि विशाल सुल्खान छु नि मेरो त काजीपा हो हजुरको कहाँनिर भन्नु त मेरो आउने काम छ मेलधारा ए सिस्टी एग्रोभेटको अगाडि हो हस् हस् म आउँदैछु त्यति बेला हस् ल अहिले चाहिँ हामी यो ओह्रालो जाँदैछौँ यहाँ चाहिँ मेरो सामान लिन र एउटा काम छ अब चाहिँ म गएर GoPro रिसिभ गर्छु अनि त्यसपछि कस्तो छ हजुरहरूलाई म देखाइहाल्छु हेलो जी हाय जी सृष्टि यहाँ होइन र थाहा थियो नेपाल क्या ए हो ए कति हो ऊ टाउ गाँठो किन्यो कि भन्नु भने कता हो नेपाल क्या कता यता हो यहाँ यहाँ आइछ हेलो नमस्कार म्याम हाम्रो नेपाल कहाँनिर हो एउटा सामान आएको थियो कि ए यही रहेछ हजुर त्यही हो यसको पेमेन्ट के छ उतैबाट भइरहेछ होइन दिपक सरको GoPro मेरो 98471 जुत्ता लगाएर हुन्छ
हस् थ्याङ्क यू म्याम अरू केही गर्नुपर्छ र हजुर हस् थ्याङ्क यू म्याम हामी निस्क्यौँ है त हस् ल हजुर ल मैले सामान चाहिँ रिसिभ गरेँ अब यसलाई चाहिँ म अनबक्सिङ चाहिँ स्कुल गएर गर्छु है त हामी चाहिँ स्कुल जाँदैछौँ त्यो गाडीले गर्दाखेरि ओके बिचरा बसेर त अब के लाग्छ ल बस्नु अरे हाम्रो बस पार्क पनि जाम भइदिए त के त म बिचमा छिरे क्या के आना सबलाई जित्दिनु भयो एउटा स्कुटर अरे यार यसले भेटायो क्या Kodi atte mo म चाहिँ स्कुलमा आइसकेको अब चाहिँ हामी यो चाहिँ खासमा हाम्रो दिपक सरको लागि हो अनि दिपक सरले चाहिँ अनबक्सिङ गर्दै हुनुहुन्छ ल चट्ट लाएर हामी अनबक्सिङ गर्छौँ यो अनबक्सिङ गरेको भिडियो चाहिँ अब हामी खिच्छौँ है त ओके अब चाहिँ दामी अनबक्सिङ हुँदैछ चिया खाएर चट्ट चिया खाने होइन अनि यहाँ चाहिँ छ यो हो है यो चाहिँ के हो त भन्दाखेरि गोप्रो हिरो 8 है गोप्रो हिरो 8 र सँगसँगै यसमा मिडिया मोड छ अनि त्यसपछि ब्याट्री चार्जर पनि छ यो 3टा ब्याट्री छ त्यो 3टा ब्याट्रीमा चाहिँ एउटा ब्याट्रीले चाहिँ राम्रोसँग काम गर्दैन अब हाम्रो दिपक सरले चाहिँ यहाँ अनबक्सिङ गर्दै हुनुहुन्छ ल सबैजना ल हेर न अनबक्सिङ भइरहेछ ओ हेलो नयाँ हो नयाँ हो खोल्दैन के यो उहाँले हो खोल्ने अनि यो निकाल्नु पहिला माथि palpa खासमा यो कोरियर चाहिँ मेरो नाममा छ होइन कोरियर चाहिँ मेरो नाममा छ तर यो चाहिँ उहाँको है यता हेरिदिनुहोस् त भनिदिनुहोस् त हजुरको यो चाहिँ अब मैले पनि मेरो यही भिडियोबाट भन्छु है मेरो 56-57 भएको छ अब यो भिडियो तपाईँहरूले हेरेपछि मेरो च्यानल 100 पुग्छ आज भन्ने मैले आश गरेको छु त्यही अनुसारले मेरो च्यानलको नाम चाहिँ सोझो दिपक SOZ त्यो चाहिँ च्यानलको नेम मात्र है खासमा त्यो सोझो दिपक चाहिँ मेरो लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिनु होला ओके सियोहरू मैले चाहिँ राखिदिन्छु सरको चाहिँ युट्युब च्यानलको लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिन्छु चेक गर्नु होला सबैजनाले मैले चक्कु माग्छु है त यता मलाई चक्कु दिनुहोस् त दाइ चक्कु दिनुहोस् त
हामी चाहिँ खतरा चक्कुले यहाँ चाहिँ पुरा मासु काट्ने चक्कुले चाहिँ काट्न थालेछौँ है त हाम्रो दाइ है यहाँ अब यो चाहिँ मासु काट्ने चक्कु छ खोलिसकेको छ यार खुलेछ मैले त्यो चक्कु ल्याउनु मात्र भयो खुलिसकेछ ओके नो प्रब्लम ओ दिस इज GoPro हिरो 8 यसमा चाहिँ GoPro हिरो 8 रहेको छ है यो चाहिँ अब यसभित्र के छ चट्ट लाएर खोलेर हेर्छ सबै जान्दै ल खजाना छ खजाना सबै एक्साइटेड छ डुक डुक भएको छ हो एकदम ओ माय गॉड यहाँ चाहिँ निकाल्नु नि यो चाहिँ चार्जर हो है यो चाहिँ ब्याट्री चार्जर हो एन्ड दिस इज GoPro हिरो 8 यता देख्नुहुन्छ सर विथ मिडिया मोड यसमा चाहिँ मिडिया मोड पनि रहेको छ है यो चाहिँ सरलाई एकदमै के भने लट्ठी परेको है यो चाहिँ लट्ठी परेको सरले चाहिँ सस्तोमा GoPro हिरो 8 र मिडिया मोड चाहिँ यो मिडिया मोडलाई मात्र 15,000 पर्छ 15,000 रुपियाँ पर्छ नयाँलाई के हो खतरा छ ओके ठिक छ एन्ड दिस इज GoPro हिरो 8 दामी छ है दामी छ खासै धेरै युज भएको होइन भनेर भन्नुभएको थियो के हो कहिले थाहा भएन हामीले चाहिँ यसलाई एकजनासँग कन्ट्याक्ट गरेर मगाएको यो चाहिँ कोरियरबाट आएको हो आज बिहान आएको चट्ट लगाएर यसलाई खोलेर हेऱ्यो चाहिँ त के छ कसो छ यो चाहिँ ठुलो छ यहाँ चाहिँ ब्याट्री चार्जर छ अनि त्यसपछि यहाँ ब्याट्री छ तर यो सबै ब्याट्री चाहिँ यो एउटा ब्याट्री चाहिँ फुल्ले अरे यो युज नगर्ने भनेर भन्नुभएको थियो होइन यो होइन ल्याउनु त अर्को ल्याउनु यो सायद यो हो फुलेको चार्जर यो हो यसलाई उ गर्नुहुन्छ अनि त्यसपछि यहाँ चाहिँ एउटा स्क्रु रहेको छ अनि यो चाहिँ डोर हो यो डोर हो यो चाहिँ खासमा मिडिया मोड लगाएपछि चाहिँ यो राख्नु मिल्दैन त्यो कारणले गर्दा निकालेर राखिएको छ अनि त्यसपछि यहाँ चाहिँ एउटा ऊ छ माउन्ट रहेको छ अनि त्यसपछि निकाल्नु त एकचोटि ऊ निकालेर हेर्नु त चार्ज रहेनछ यसलाई चार्ज गर्नुपर्छ चार्ज छ बन्द भयो कि यो ब्याट्री ड्यामेज खै एकछिन चलिरहेको यो छ यसलाई चाहिँ खोल्न पनि मैले ठ्याक्कै जान्दैन यसरी होला यो चाहिँ मिडिया मोड है मिडिया मोड हो झट्ट लगाएर यो चाहिँ हुन्छ यसलाई यसरी पुर्ने हो ल निस्क्यो है यो चाहिँ GoPro हिरो 8 अनि यो चाहिँ मिडिया मोडको काम चाहिँ सबैलाई थाहा छ होला यो चाहिँ माइक हो इनबिल्ट माइक हो यो र त्यसपछि सँगसँगै यसमा धेरै कुराहरू धेरै फङ्सन हुन्छ एकदम सजिलो भनेर पर्दैन यही हो हाम्रो GoPro हिरो 8 यो चाहिँ हाम्रो दिपक सरको लागि हो दिपक सर खुसी लास्टै खुसी हुनुहुन्छ भेरी ह्याप्पी एकदमै खुसी हुनुहुन्छ ओके हजुरहरूले चाहिँ हेर्नु होला त्यही हो सपोर्ट गर्नु होला सबैजनालाई गरिरहनु भएको छ मेरो बारेमा पनि के भन्नु न त्यही हो पालपाली भ्लगर द पालपाली भ्लग्सले पनि धेरै मिहिनेत गर्नुभएको छ स्ट्रगल गरिरहनु भएको छ यो उहाँको च्यानल पनि ग्रो भइरहेछ चाँडै मोनिटाइज भएको देख्न पाइयोस् होइन त्यही हो त्यही हो अब योभन्दा अरू त के भन्ने हो र 1000 सब्सक्राइबर पुगोस् मोनिटाइज होस् र मेरो पनि त्यही हो सबैले सपोर्ट गरिदिनु होला त्यही हो अनि त्यसपछि अब नयाँ वर्ष आउँदैछ अब भेट भइएला नभइएला होइन ह्याप्पी न्यु इयर 2080 है त ओके त्यही हो अब सरले पनि भनिसक्नु भयो मैले भनेको त्यही हो अब सरलाई चाहिँ त्यो मोबाइलबाट बनाइरहँदाखेरि अलिकति अरू पनि फिल हुने अप्ठ्यारो पनि हुने हिँड्दाखेरि गाह्रो हुने त्यो सेटअप मिलाइरहन त्यो कारणले गर्दा सरले चाहिँ टक्क लगाएर उ गर्दाखेरि खोज्दाखेरि राम्रो सस्तोमा सस्तो राम्रो चाहिँ टक्क पाउँदाखेरि विथ मिडिया मोड भएको कारणले गर्दाखेरि चाहिँ हामीले मगाएँ यो चाहिँ टक्क लगाएर कोरियर भएर आएको त्यो कारणले गर्दा ओके सबैजनालाई आउँदै गरेको नयाँ वर्ष 2080को सबैजनालाई धेरै धेरै शुभकामना अनि त्यसपछि सँगसँगै ओके ज्योति बगलाई पनि सपोर्ट गर्नु होला र मलाई पनि धेरै धेरै सपोर्ट गर्नु होला भन्न चाहन्छु सबैजनालाई भिडियोलाई लाइक गर्नु होला कमेन्ट गर्नु होला सेयर गर्नु होला अनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला ओके अब के हो सी इन द नेक्स्ट ब्लग ह्याभ अ गुड डे